कालिन्चोक अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् ताजा भिडियोहरुसँग अपडेट रहनको लागि। डाक्टर दिपेश केसीले कांग्रेस र प्रचण्डको तालमेलदेखि लिएर युद्धकालीन विषयमा यस्तो लेख तयार पारेका छन् जसले प्रचण्डको ठूलो रहस्यको खुलासा गर्छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले दुश्मन भनिएका शक्तिसँग रणनीतिक मेलमिलाप गरेपछि पार्टीभित्र प्रष्टीकरण दिँदै भन्ने गर्थे दुश्मनको ढाडमा टेकेर टाउकोमा हान्ने रणनीति। माओवादी जनयुद्ध होस् या शान्ति प्रक्रियामा आएपछि नै किन नहोस् उनले ढाडमा टेकेर टाउकोमा प्रहार गर्ने रणनीति कार्यान्वयन गरिरहे। फलाम काट्न फलामकै प्रयोग गर्ने शैली अपनाए। अर्को शक्तिलाई कमजोर पार्न उसको समानकै अर्को शक्तिलाई प्रयोग गरिरहे। इतिहास साक्षी छ माओवादी जनयुद्धमा पहिलो निशाना नेपाली कांग्रेसका कार्यकर्ता बनेका थिए। शोषक सामन्तीको आरोप लगाउँदै धेरै कांग्रेस कार्यकर्ता माओवादीद्वारा मारिए र गाउँबाट खेदिए। कांग्रेस कमजोर बनाउने रणनीति अनुसार माओवादीले दरबार र अर्को कम्युनिस्ट शक्ति एमालेलाई प्रयोग गरेको थियो। प्रतिद्वन्दी मारिएको खुसियाली मनाइरहे राजावादी र एमालेले। तर त्यही माओवादीको तारोमा एमाले पर्न थाले र पछि राजावादी। बुढी मरी भन्दा काल पल्कन थाल्यो। कतिपय गाउँमा सशस्त्र माओवादी एक्लो शक्ति बन्यो। माओवादीले यही शैलीमा जनयुद्धलाई अविस्मरणीय तरिकाले उचाइमा पुर्यायो। विदेशी भूमिको समेत प्रयोग गर्यो। हतियारको बलमा बलियो शक्ति हुँदै मूलधारको राजनीतिमा स्थान बनाउन सक्यो। प्रचण्डले प्रयोगको राजनीति गरिरहे। माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन गिरिजाप्रसाद कोइरालाले ठूलो कसरत गर्नु परेको थियो। प्रचण्ड कांग्रेसले चालेको जोखिमयुक्त कदम अनुसार शान्ति प्रक्रियामा नआएको भए राजासँग भित्री सहमति बनाउन पडिसकेका थिए। यसको पुष्टि माओवादी नेताहरूले पुस्तक र लेखक मार्फत खुलाइसकेका छन्। प्रचण्ड स्वयंले दरबारसँग कार्यगत एकताको प्रसङ्गलाई पुष्टि गरेका छन्। लोकतान्त्रिक शक्तिलाई एक्ल्याउने खेल बुझेर गिरिजाप्रसाद कोइरालाले ऐतिहासिक कदम चाले। माओवादीको हतियार व्यवस्थापनको आधार तयार गरे। चुनावमा कांग्रेस हारेर भए पनि माओवादीलाई शान्ति प्रक्रियाबाट भाग्न नसक्ने अवस्थामा बनाए। चतुर गिरिजाप्रसाद कोइरालाले आफ्नो बुई चढेको माओवादीलाई साइजमा ल्याउन सफल भए। पहिलो संविधान सभामा पहिलो दल बनेको दम्भ प्रचण्डमा थियो। उनले नेपाली सेनामा खेल्न खोजे। तत्कालीन सेनापति रुखमांगत कटुवाललाई हराएर कुलबहादुर खड्कालाई सेनापति बनाउने निर्णय गरे पनि सफल भएनन्। सेनापति प्रकरणका रूपमा चर्चित उक्त घटनापछि प्रचण्ड आफै सत्ताबाट हट्न बाध्य भए। सत्ताको अनुभव नभएका प्रचण्डले सत्तारोहणको लागि केही महिना लगत्तै माओवादी सरकार ढाल्ने खेल भइरहेको बताउने गर्थे। उनको सिधा आरोप गिरिजाप्रसाद कोइरालामाथि हुन्थ्यो। कोइरालाले सार्वजनिक रूपमा जवाफ दिएका थिए। आँप पाकेपछि झार्नु पर्दैन, आफै झर्छ। प्रचण्ड पाकेको आँप जसरी झरे सत्ताबाट। त्यसपछि उनी राजनीतिमा ओह्रालो लाग्न थाले। कतिपयले प्रचण्डको राजनीतिक भविष्य सकिएको विश्लेषण गर्थे। सत्ता बाहिर रहँदाको पीडा र धक्काले प्रचण्ड थलिँदै गए। दोस्रो संविधान सभाको चुनावमा माओवादी तेस्रो स्थानमा पुग्नु अगावै पटक पटक विभाजनको पीडा भोग्नु पर्यो। त्यसपछि पनि माओवादीले विभाजनको सामना गरिरह्यो। माओवादी कमजोर बन्दै जाँदा प्रचण्डले पुनः ढाडमा टेकेर टाउकोमा प्रहार गर्ने रणनीति अपनाउन थाले। संविधान सभाको दोस्रो चुनाव लगत्तै राष्ट्रपतिमा एमालेलाई समर्थन गरेर उपराष्ट्रपति र सभामुख माओवादीका लागि सुनिश्चित गरे। तेस्रो शक्ति भएर पनि नेपाली राजनीतिका मुख्य खेलाडी साबित भए। सुशील कोइराला प्रधानमन्त्री हुँदा सत्ता बाहिर रहे पनि सत्ताधारीको जसरी शक्तिको अभ्यास गरे। शान्ति प्रक्रियाको अर्को शक्ति मात्र नभई गिरिजाप्रसाद कोइरालाले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने बाँकी कार्यभार सुम्पेर गएको दाबी गरेर अगाडि सरे। सुशीलले प्रचण्डको धेरै आग्रहलाई नकारेनन्। संविधान निर्माणपछि प्रचण्डले कांग्रेस र एमालेको सत्ता गठबन्धन टुटाउन सके।
सुशील कोइरालाको पुनः प्रधानमन्त्री बन्ने चाहनामा खेल्ने ठाउँ पाए प्रचण्डले। केपी ओलीलाई प्रधानमन्त्रीमा समर्थन गरेर सत्ताको साँचो हातमा लिन सके। तेस्रो शक्ति भएकै आधारमा बहुमत पुर्याउने र प्रधानमन्त्री बन्ने दौडमा पहिलो र दोस्रो शक्ति लाग्दा प्रचण्डलाई लाभ पुग्यो। उनी काङ्ग्रेस समर्थनमा प्रधानमन्त्री बन्न सके। यो घटनापछि प्रचण्डले काङ्ग्रेस र एमालेको दूरी बढाउन सके। आफू प्रधानमन्त्री भएकै बखत आइजिपी प्रकरण र प्रधान न्यायाधीशलाई महाभियोग लगाउने सम्मको घटनाक्रममा सहभागी भए। तर दोषको भारी काङ्ग्रेस सभापति शेरबहादुर देउवाको थाप्लोमा बोकाउन सफल भए। रवि प्रकरणमा प्रचण्डले साँप पनि मर्ने र लट्ठी पनि नभाचिने रणनीति अपनाएका थिए। काङ्ग्रेस सभापतिमाथि दबाव बढाएर आफ्नो हितमा निर्णय गराउन सफल भए। प्रचण्डले देउवालाई प्रधानमन्त्री बनाउन सहयोग गरे, तर शर्त नै शर्त तिर्स्याएर। देउवालाई समर्थन गरिरहँदा काङ्ग्रेसको बुई चढेर छोरी रेणु दाहाललाई काङ्ग्रेसको गढ मानिएको भरतपुर महानगरपालिकामा मेयर जिताउन सके। दाहालको पक्षमा चुनावी माहौल सिर्जना गर्न काङ्ग्रेस सभापति देउवा चुनावी सभामा पुगेको देखि मतपत्र च्यातिएको प्रकरण चुनावी इतिहासमा कालो धब्बा बनेको छ। पिउसोको शैलीमा काङ्ग्रेस कार्यकर्ता रेणुको पक्षमा अन्तिम समयसम्म खटिएका थिए। सिद्धान्त र आदर्श बिर्सेर राजनीतिमा जे पनि गर्दा हुन्छ भन्ने शैलीमा चल्ने नेतृत्वको गलत आदेशको पालनकर्तामा सीमित भए। गलतलाई गलत भन्न नसक्ने काङ्ग्रेसको शक्तिशाली तहमा रहेको माथिल्लोदेखि मध्यम स्तरको पुस्ताबाट केही आशा नगरे हुन्छ। हतारमा चल्ने, फुर्सदमा पछुताउँदै सामाजिक सञ्जालमा आक्रोशयुक्त टिप्पणी गर्ने सिवाय केही गरिहाल्न सक्ने छाँट पनि देखिँदैन। माओवादीले कतिपय काङ्ग्रेस नेता कार्यकर्तालाई निचोरेको कागती बनाएर छाडिदियो। प्रयोगको रणनीतिलाई प्रचण्डले भरपूर सहयोग गर्न सके। माओवादी निकै कमजोर मानिएको मधेसको 8 जिल्ला रहेको 2 नम्बर प्रदेशमा नतिजा आफ्नो पक्षमा पारे। यो सफलताका लागि पनि काङ्ग्रेसको ढाड टेकेका थिए प्रचण्डले। स्थानीय चुनावको सबै नतिजा आउँदै गर्दा माओवादीले भत्केको आधार क्षेत्रमा काङ्ग्रेसको साथ र सहयोगबाट भारी मत ल्याए। एमालेलाई साइजमा ल्याउन काङ्ग्रेसले चालेको कदम माओवादीका लागि फाइदाजनक भयो। जनमोर्चाको हालतमा खुम्चिसकेको माओवादीलाई प्रदेश नम्बर 2 को नतिजापछि एमाले नेतृत्वले 60 र 40 को प्रस्ताव राखिदियो। देशैभरि पाकेको खिचडी तयार भयो। वामपन्थी एकता भन्दै एमाले र माओवादी बीच चुनावी तालमेल र कार्यगत एकताको सहमति बन्यो। यो प्रचण्डको कम्युनिस्टको एक्लो नेता बन्ने महत्वाकांक्षा अन्तर्गतको रणनीति हो। कम्युनिस्ट बहुमतबाट आफू अनुकूलको शासन गर्ने महत्वाकांक्षा समेत जोडिएर आएको देखिन्छ। प्रचण्डको कम्युनिस्ट एकताको रणनीति रुसी कम्युनिस्ट पार्टी एक भएको घटनालाई सम्झनु पर्ने हुन्छ। रुसमा कम्युनिस्ट क्रान्तिका दौरान मनसेविक र बोल्सेविकहरू प्रभावशाली रहे। मेन्सेविक बहुमतमा थिए भने बोल्सेविक अल्पमतमा। लेनिन नेतृत्वको बोल्सेविकले बिस्तारै मेन्सेविकमाथि प्रभाव जमाएर कम्युनिस्ट पार्टीमा एक छत्र कब्जा जमाए। 20औं शताब्दीको प्रारम्भमा रुसको सबैभन्दा बलियो शक्ति मेन्सेविक स्थापनाको 2 दशक नबित्दै विलिन भयो। रुसमा लेनिन नेतृत्वको कम्युनिस्ट पार्टीको एकतन्त्र सुरु भयो। नेपालमा प्रचण्डले यही शैलीमा आफूभन्दा बलियो रहेको कम्युनिस्ट पार्टी एमालेसँग एकताको रणनीति चालेका छन्। प्रचण्डको उद्देश्य कम्युनिस्ट पार्टीको एकमात्र प्रभावशाली नेता बन्ने हो। कम्युनिस्टहरूको मतबाट बहुमत ल्याएर आफू अनुकूलको शासन व्यवस्था स्थापित गर्ने प्रचण्डको उद्देश्य देखिँदै गएको छ। उनले यसअघि माओले चीनमा गरेको सांस्कृतिक क्रान्तिदेखि लेनिनले रुसबाट एउटै कम्युनिस्ट पार्टी बनाउनका लागि चालेको कठोर कदमसम्मको प्रयोग गरिसके। एउटै कम्युनिस्ट पार्टी बनाएर त्यसको नेता बन्ने प्रचण्डको पछिल्लो प्रयोगमा सत्ता कब्जाको उद्देश्य निहित देखिन्छ। उनी चुनाव अगावै सत्तामा पुगेर चुनावपछि पार्टी र सत्तामा एक छत्र प्रभाव कायम गर्न चाहन्छन्। यो माहौल तयार गर्नका लागि उनले नेपाली काङ्ग्रेसको शीर्ष नेतृत्वलाई प्रयोग गरे।
आफ्नो रणनीतिमा निरन्तर सफल बनाउँदै लगेका प्रचण्डका लागि सत्ता र शक्ति केन्द्रित राजनीति सामान्य हो। तर आफूलाई लोकतन्त्रको पर्याय ठान्ने नेपाली कांग्रेसको नेतृत्वले सिद्धान्त र आदर्श बिर्सेर प्रचण्डलाई निरन्तर पुइ चढाउनु ऐतिहासिक भूल थियो। यसको दूरगामी असर नेपालको राजनीतिमा पर्न सक्ने संकेत देखिसकेको छ। प्रचण्डलाई बुइ दिँदा उनले ढाडमा टेकेर टाउकोमा प्रहार गरेका छन्। दोष प्रहारकर्तालाई भन्दा स्वभाव जान्दा जान्दै बुइ दिनेको हो। नेपाली कांग्रेसको नेतृत्वले प्रचण्डलाई बुइ चढाएर ऐतिहासिक भूल गरेकोले दोषको जिम्मेवारी लिएर सुध्रने मार्ग तयार गर्नुपर्छ। यो विचार यहाँहरूलाई कस्तो लाग्यो त? कृपया तल कमेन्ट बक्समा आफ्नो विचार व्यक्त गर्न सक्नुहुन्छ र चित्त बुझ्यो भने एक शेयर पनि गरिदिनु होला। साथै यस्तै नयाँ ताजा र रोचक खबरहरूसँग अपडेट रहनको लागि हाम्रो च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनु होला। धन्यवाद। डाक्टर दिपेश केसीले कांग्रेस र प्रचण्डको तालमेलदेखि लिएर युद्धकालीन विषयमा यस्तो लेख तयार पारेका छन् जसले प्रचण्डको ठूलो रहस्यको खुलासा गर्छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले दुश्मन भनिएका शक्तिसँग रणनीतिक मेलमिलाप गरेपछि पार्टीभित्र प्रष्टीकरण दिँदै भन्ने गर्थे दुश्मनको ढाडमा टेकेर टाउकोमा हान्ने रणनीति। माओवादी जनयुद्ध होस् या शान्ति प्रक्रियामा आएपछि नै किन नहोस्, उनले ढाडमा टेकेर टाउकोमा प्रहार गर्ने रणनीति कार्यान्वयन गरिरहे। फलाम काट्न फलामकै प्रयोग गर्ने शैली अपनाए। अर्को शक्तिलाई कमजोर पार्न उसको समानकै अर्को शक्तिलाई प्रयोग गरिरहे। इतिहास साक्षी छ, माओवादी जनयुद्धमा पहिलो निशाना नेपाली कांग्रेसका कार्यकर्ता बनेका थिए। शोषक सामन्तीको आरोप लगाउँदै धेरै कांग्रेस कार्यकर्ता माओवादीद्वारा मारिए र गाउँबाट खेदिए। कांग्रेस कमजोर बनाउने रणनीति अनुसार माओवादीले दरबार र अर्को कम्युनिस्ट शक्ति एमालेलाई प्रयोग गरेको थियो। प्रतिद्वन्दी मारिएको खुसियाली मनाइरहे राजावादी र एमाले। तर त्यही माओवादीको तारोमा एमाले पर्न थाले र पछि राजावादी। बुढी मरी भन्दा काल पल्कन थाल्यो। कतिपय गाउँमा सशस्त्र माओवादी एक्लो शक्ति बन्यो। माओवादीले यही शैलीमा जनयुद्धलाई अविश्वसनीय तरिकाले उचाइमा पुर्यायो। विदेशी भूमिको समेत प्रयोग गर्यो। हतियारको बलमा बलियो शक्ति हुँदै मूलधारको राजनीतिमा स्थान बनाउन सक्यो। प्रचण्डले प्रयोगको राजनीति गरिरहे। माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन गिरिजाप्रसाद कोइरालाले ठूलो कसरत गर्नु परेको थियो। प्रचण्ड कांग्रेसले चालेको जोखिमयुक्त कदम अनुसार शान्ति प्रक्रियामा नआएको भए राजासँग भित्री सहमति बनाउन पडिसकेका थिए। यसको पुष्टि माओवादी नेताहरूले पुस्तक र लेखक मार्फत खुलाइसकेका छन्। प्रचण्ड स्वयंले दरबारसँग कार्यगत एकताको प्रसङ्गलाई पुष्टि गरेका छन्। लोकतान्त्रिक शक्तिलाई एक्ल्याउने खेल बुझेर गिरिजाप्रसाद कोइरालाले ऐतिहासिक कदम चाले। माओवादीको हतियार व्यवस्थापनको आधार तयार गरे। चुनावमा कांग्रेस हारेर भए पनि माओवादीलाई शान्ति प्रक्रियाबाट भाग्न नसक्ने अवस्थामा बनाए। चतुर गिरिजाप्रसाद कोइरालाले आफ्नो बुइ चढेको माओवादीलाई साइजमा ल्याउन सफल भए। पहिलो संविधान सभामा पहिलो दल बनेको दम्भ प्रचण्डमा थियो। उनले नेपाली सेनामा खेल्न खोजे। तत्कालीन सेनापति रुखमांगत कटुवाललाई हराएर कुलबहादुर खड्कालाई सेनापति बनाउने निर्णय गरे पनि सफल भएनन्। सेनापति प्रकरणका रूपमा चर्चित उक्त घटनापछि प्रचण्ड आफै सत्ताबाट हट्न बाध्य भए। सत्ताको अनुभव नभएका प्रचण्डले सत्तारोहणको लागि केही महिना लगत्तै माओवादी सरकार ढाल्ने खेल भइरहेको बताउने गर्थे। उनको सिधा आरोप गिरिजाप्रसाद कोइरालामाथि हुन्थ्यो। कोइरालाले सार्वजनिक रूपमा जवाफ दिएका थिए, आँप पाकेपछि झार्नु पर्दैन, आफै झर्छ। प्रचण्ड पाकेको आँप जसरी झरे सत्ताबाट। त्यसपछि उनी राजनीतिमा ओह्रालो लाग्न थाले। कतिपयले प्रचण्डको राजनीतिक भविष्य सकिएको विश्लेषण गर्थे। सत्ता बाहिर रहँदाको पीडा र धक्काले प्रचण्ड थलिँदै गए। दोस्रो संविधान सभाको चुनावमा माओवादी तेस्रो स्थानमा पुग्नु अगावै पटक पटक विभाजनको पीडा भोग्नु पर्यो। त्यसपछि पनि माओवादीले विभाजनको सामना गरिरह्यो।
माओवादी कमजोर बन्दै जाँदा प्रचण्डले पुनः ढाडमा टेकेर टाउकोमा प्रहार गर्ने रणनीति अपनाउन थाले। संविधान सभाको दोस्रो चुनाव लगत्तै राष्ट्रपतिमा एमालेलाई समर्थन गरेर उपराष्ट्रपति र सभामुख माओवादीका लागि सुनिश्चित गरे। तेस्रो शक्ति भएर पनि नेपाली राजनीतिका मुख्य खेलाडी साबित भए। सुशील कोइराला प्रधानमन्त्री हुँदा सत्ता बाहिर रहे पनि सत्ताधारीको जसरी शक्तिको अभ्यास गरे। शान्ति प्रक्रियाको अर्को शक्ति मात्र नभई गिरिजाप्रसाद कोइरालाले शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने बाँकी कार्यभार सुम्पेर गएको दाबी गरेर अगाडि सरे। सुशीलले प्रचण्डको धेरै आग्रहलाई नकारेनन्। संविधान निर्माणपछि प्रचण्डले काङ्ग्रेस र एमालेको सत्ता गठबन्धन टुटाउन सके। सुशील कोइरालाको पुनः प्रधानमन्त्री बन्ने चाहनामा खेल्ने ठाउँ पाए प्रचण्डले। केपी ओलीलाई प्रधानमन्त्रीमा समर्थन गरेर सत्ताको साँचो हातमा लिन सके। तेस्रो शक्ति भएकै आधारमा बहुमत पुर्याउने र प्रधानमन्त्री बन्ने दौडमा पहिलो र दोस्रो शक्ति लाग्दा प्रचण्डलाई लाभ पुग्यो। उनी काङ्ग्रेस समर्थनमा प्रधानमन्त्री बन्न सके। यो घटनापछि प्रचण्डले काङ्ग्रेस र एमालेको दूरी बढाउन सके। आफू प्रधानमन्त्री भएकै बखत आइजिपी प्रकरण र प्रधान न्यायाधीशलाई महाभियोग लगाउने सम्मको घटनाक्रममा सहभागी भए। तर दोषको भारी काङ्ग्रेस सभापति शेरबहादुर देउवाको थाप्लोमा बोकाउन सफल भए। रवि प्रकरणमा प्रचण्डले साँप पनि मर्ने र लट्ठी पनि नभाचिने रणनीति अपनाएका थिए। काङ्ग्रेस सभापतिमाथि दबाव बढाएर आफ्नो हितमा निर्णय गराउन सफल भए। प्रचण्डले देउवालाई प्रधानमन्त्री बनाउन सहयोग गरे, तर शर्त नै शर्त तिर्स्याएर। देउवालाई समर्थन गरिरहँदा काङ्ग्रेसको बुई चढेर छोरी रेणु दाहाललाई काङ्ग्रेसको गढ मानिएको भरतपुर महानगरपालिकामा मेयर जिताउन सके। दाहालको पक्षमा चुनावी माहौल सिर्जना गर्न काङ्ग्रेस सभापति देउवा चुनावी सभामा पुगेको देखि मतपत्र च्यातिएको प्रकरण चुनावी इतिहासमा कालो धब्बा बनेको छ। पिउसोको शैलीमा काङ्ग्रेस कार्यकर्ता रेणुको पक्षमा अन्तिम समयसम्म खटिएका थिए। सिद्धान्त र आदर्श बिर्सेर राजनीतिमा जे पनि गर्दा हुन्छ भन्ने शैलीमा चल्ने नेतृत्वको गलत आदेशको पालनकर्तामा सीमित भए। गलतलाई गलत भन्न नसक्ने काङ्ग्रेसको शक्तिशाली तहमा रहेको माथिल्लोदेखि मध्यम स्तरको पुस्ताबाट केही आशा नगरे हुन्छ। हतारमा चल्ने, फुर्सदमा पछुताउँदै सामाजिक सञ्जालमा आक्रोशयुक्त टिप्पणी गर्ने सिवाय केही गरिहाल्न सक्ने छाँट पनि देखिँदैन। माओवादीले कतिपय काङ्ग्रेस नेता कार्यकर्तालाई निचोरेको कागती बनाएर छाडिदियो। प्रयोगको रणनीतिलाई प्रचण्डले भरपूर सहयोग गर्न सके। माओवादी निकै कमजोर मानिएको मधेसको 8 जिल्ला रहेको 2 नम्बर प्रदेशमा नतिजा आफ्नो पक्षमा पारे। यो सफलताका लागि पनि काङ्ग्रेसको ढाड टेकेका थिए प्रचण्डले। स्थानीय चुनावको सबै नतिजा आउँदै गर्दा माओवादीले भत्केको आधार क्षेत्रमा काङ्ग्रेसको साथ र सहयोगबाट भारी मत ल्याए। एमालेलाई साइजमा ल्याउन काङ्ग्रेसले चालेको कदम माओवादीका लागि फाइदाजनक भयो। जनमोर्चाको हालतमा खुम्चिसकेको माओवादीलाई प्रदेश नम्बर 2 को नतिजापछि एमाले नेतृत्वले 60 र 40 को प्रस्ताव राखिदियो। देशैभरि पाकेको खिचडी तयार भयो। वामपन्थी एकता भन्दै एमाले र माओवादी बीच चुनावी तालमेल र कार्यगत एकताको सहमति बन्यो। यो प्रचण्डको कम्युनिस्टको एक्लो नेता बन्ने महत्वाकांक्षा अन्तर्गतको रणनीति हो। कम्युनिस्ट बहुमतबाट आफू अनुकूलको शासन गर्ने महत्वाकांक्षा समेत जोडिएर आएको देखिन्छ। प्रचण्डको कम्युनिस्ट एकताको रणनीति रुसी कम्युनिस्ट पार्टी एक भएको घटनालाई सम्झनु पर्ने हुन्छ। रुसमा कम्युनिस्ट क्रान्तिका दौरान मनसेभिक र बोल्सेभिकहरू प्रभावशाली रहे। मेन्सेभिक बहुमतमा थिए भने बोल्सेभिक अल्पमतमा। लेनिन नेतृत्वको बोल्सेभिकले बिस्तारै मेन्सेभिकमाथि प्रभाव जमाएर कम्युनिस्ट पार्टीमा एक छत्र कब्जा जमाए। 20औं शताब्दीको प्रारम्भमा रुसको सबैभन्दा बलियो शक्ति मेन्सेभिक स्थापनाको 2 दशक नबित्दै विलिन भयो। रुसमा लेनिन नेतृत्वको कम्युनिस्ट पार्टीको एकतन्त्र सुरु भयो।
नेपालमा प्रचण्डले यही शैलीमा आफूभन्दा बलियो रहेको कम्युनिस्ट पार्टी एमालेसँग एकताको रणनीति चालेका छन्। प्रचण्डको उद्देश्य कम्युनिस्ट पार्टीको एकमात्र प्रभावशाली नेता बन्ने हो। कम्युनिस्टहरूको मतबाट बहुमत ल्याएर आफू अनुकूलको शासन व्यवस्था स्थापित गर्ने प्रचण्डको उद्देश्य देखिँदै गएको छ। उनले यसअघि माओले चीनमा गरेको सांस्कृतिक क्रान्तिदेखि लेनिनले रुसबाट एउटै कम्युनिस्ट पार्टी बनाउनका लागि चालेको कठोर कदमसम्मको प्रयोग गरिसके। एउटै कम्युनिस्ट पार्टी बनाएर त्यसको नेता बन्ने प्रचण्डको पछिल्लो प्रयोगमा सत्ता कब्जाको उद्देश्य निहित देखिन्छ। उनी चुनाव अगावै सत्तामा पुगेर चुनावपछि पार्टी र सत्तामा एक छत्र प्रभाव कायम गर्न चाहन्छन्। यो माहौल तयार गर्नका लागि उनले नेपाली कांग्रेसको शीर्ष नेतृत्वलाई प्रयोग गरे। आफ्नो रणनीतिमा निरन्तर सफल बनाउँदै लगेका प्रचण्डका लागि सत्ता र शक्ति केन्द्रित राजनीति सामान्य हो। तर आफूलाई लोकतन्त्रको पर्याय ठान्ने नेपाली कांग्रेसको नेतृत्वले सिद्धान्त र आदर्श बिर्सेर प्रचण्डलाई निरन्तर पुइ चढाउनु ऐतिहासिक भूल थियो। यसको दूरगामी असर नेपालको राजनीतिमा पर्न सक्ने संकेत देखिसकेको छ। प्रचण्डलाई बुइ दिँदा उनले ढाडमा टेकेर टाउकोमा प्रहार गरेका छन्। दोष प्रहारकर्तालाई भन्दा स्वभाव जान्दा जान्दै बुइ दिनेको हो। नेपाली कांग्रेसको नेतृत्वले प्रचण्डलाई बुइ चढाएर ऐतिहासिक भूल गरेकोले दोषको जिम्मेवारी लिएर सुध्रने मार्ग तयार गर्नुपर्छ। यो विचार यहाँहरूलाई कस्तो लाग्यो त? कृपया तल कमेन्ट बक्समा आफ्नो विचार व्यक्त गर्न सक्नुहुन्छ र चित्त बुझ्यो भने एक शेयर पनि गरिदिनु होला। साथै यस्तै नयाँ ताजा र रोचक खबरहरूसँग अपडेट रहनको लागि हाम्रो च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।